सर नमस्ते। नमस्ते। सर म नेपालगञ्ज वार्ड नम्बर 22बाट आएको सर। खोक्दैमा उसमा कुटी गर्दाखेरि हाँसु गर्दाखेरि खोक्दाखेरि तिम्रो मान्छेले सर्छ। हजुर सर। मास्क लगाएर आउनुलाई हुन्छ सर हुन्छ। खोकी लाग्यो भन्दैमा हजुर सर। त्यसपछि उसले सर्छ। खोक्दाखेरि मास्क लगाएर आउनुलाई टिभी भनेको सौर हो। कतिबाट ठुलो त्यसलाई श्वासको सासको कारणले टिभी सर्छ। त्यही भएर तपाईँले अब मास्कको लागि अनिवार्य मास्क लगाउनु होला। खोज्दाखेरि मास्क लगाउनु होला। जताभावीमा खोक्नु होला। घरमा खाँदाखेरि अगार खोकी लाग्यो भने त्यहाँ एउटा भाँडामा ट्याक्कै खोक्ने, बाहिरतिर नखोक्ने, मान्छेको हुलमा नखोक्ने। त्यसो भने टिभीबाट बजिन्छ। टिभी पनि धेरै किसिमको हुन्छ। एउटा सुहाउने टिभी हुन्छ, एउटा नखाउने टिभी हुन्छ। खोक्सँग टिभी तपाईँले खोक्नु भयो भने त्यो सर्छ। अनि त्यसपछि छातीदेखि बाहिरको अनुहारी एक्स्ट्रा बनाउनु पनि सर्दैन। तपाईँले जनचेतना जगाउने टिभी सोह्रको हो। सोह्रको टिभी सर्ने एक खुसीबाट अर्को सर्छ। टिभी लगाउने मास्क लगाउने, मास्क लगाउने। टिभीको खाना रुचि हुँदैन, खोकी लाग्छ, छाती दुख्छ, खोकी लाग्छ, दुई हप्तासम्म ज्वरो आउँछ। हजुर हुन्छ सर। अरू के गर्नु पर्यो यसमा औषधि? औषधिहरू तपाईँले टिभी हो भने टिभीको औषधि हाम्रो नेपाल सरकारले ठुलो विरोध गरेछ। त्यो टिभीको तपाईँ 6 महिनासम्म लगातार भयो भने टिभी निको हुन्छ। त्यही भएर टिभी लगाउनुलाई सबैले जनचेतना फैलाउने, टिभी मार्केटमा मास्क लगाएर हिँड्ने, जताभावी नखोक्ने, टिभी नबाट आगो लिएर रोग लाग्छ। तर 6 महिनासम्म औषधि खानुपर्छ। नेपाल सरकारले टिभीको दबाई निःशुल्क दिएछ। टिभी हुन्छ। टिभी लाग्यो भने 6 महिनासम्म औषधि खाने हुन्छ सर। त्यसको लागि के जाँच गर्नुपर्छ? के प्रक्रिया? तपाईँको पहिला हामीले हेर्छौँ। त्यसको तपाईँको छातीको एक्सरे गराउँछौँ। त्यसपछि एक्सरे गराउँछौँ। त्यसपछि खुनहरू आवश्यक खुन चेक गराउँछौँ। छातीको एक्सरे गराउँछौँ। टिभी रहेछ भने अब कसैलाई खोकीबाट आउँछ, खबर आउँछ, टिभी मेसिन कसैलाई खतरादेखि बाहिर भयो भने चाहिँ तपाईँको एक्सरेबाट देखिन्छ। एक्स्ट्रा पल्मोनरी, एक्स्ट्रा पल्मोनरी र पल्मोनरी टिभी हुन्छ। टिभी दुई किसिमबाट हुन्छ। एउटा सर्ने टिभी हुन्छ, एउटा नसर्ने टिभी हुन्छ। सर्ने टिभी भने खतराबाट आउँछ। सर्ने टिभी होइन भने एक्सरेबाट डायग्नोसिस गरेर डायग्नोसिस गरेर तपाईँको नियमित आमाहरू बस्न गएर टिभीको दबाई स्वास्थ्य कर्मीको अगाडि हामीले प्रत्येक दिन खाना खाइसकेपछि टाइम मिलाएर औषधि खानुपर्छ। टिभी चाहिँ 100% हुन्छ। हुन्छ सर। हुन्छ डाक्टर।